दर्शकबिन फेरि बस सुरु दर्शकबिन नमस्कार, म फेरि हजुरको समक्ष फेरि अर्को भिडियो लिएर म आइए दुई भागको भिडियो लिएर आइरहेको छु। पहिले बाह्र राशि र सत्य नक्षत्रको बारेमा म बताएको थिएँ, फेरि आज म हजुरको समक्ष ग्रह चक्रहरूको बारेमा बताउन लगाइरहेको छु। विदेशदेखि हेर्नुभएका अनि स्वदेशदेखि हेर्नुभएका अनि अतिथि महानुभावहरू अनि दाजुभाइ दिदीबहिनीहरू, कृपया तपाईँका ग्रहहरू चक्रहरू म लिएर बताउन लगाइरहेको छु। कृपया हेरिदिनुहोला, ध्यानप्रति सुनिदिनुहोला। त्रिभागीय दशा, अग्नि दशा चक्रहरू म तपाईँको माझमा बताउन लागेको छु। अब हेर्नुहोस्, त्रिभागीय दशा चक्रमा सूर्यग्रह हेर्नुहोस्, सूर्यग्रह चार वर्ष बस्छन् सूर्यभाग हजुरको उमा। चन्द्रमा छ वर्ष आठ महिना बस्छन् अनि मङ्गल ग्रह चार वर्ष आठ महिना बस्छन्, राहु ग्रह बाह्र वर्ष बस्छन्, बृहस्पति ग्रह अनि दस वर्ष आठ महिना बस्छन् अनि शनि ग्रह बाह्र वर्ष आठ महिना बस्छन् अनि ग्यार वर्ष चार महिना बुध ग्रह बस्छन्, चार वर्ष आठ महिना केतु ग्रह बस्छन्, तेह्र वर्ष चार महिना शुक्र ग्रह बस्छन् भने तपाईँहरूलाई यो कुन ग्रहले हान्ति पार्छ, कुन ग्रहले राम्रो गराउँछ, कुन ग्रहले देश विदेशमा पठाउँछ, कुन ग्रहले तपाईँलाई चोटपटक लगाउँछ भन्ने बारेमा तपाईँलाई म बताउन लागेको छु। र अब त्यसपछि तपाईँलाई अग्नि दशा चक्रहरू बताउन लगाइरहेको छु। अग्नि दशा चक्रको मङ्गल ग्रह एक वर्ष, पिङ्गल ग्रह दुई वर्ष अनि धनिष्ठा ग्रह पिङ्गल ग्रह दुई वर्ष, धनिष्ठा ग्रह तिन वर्ष, भर्मनी ग्रह चार वर्ष, भर्तिका पाँच वर्ष, उल्का छ वर्ष, सिद्ध सात वर्ष, सङ्कट आठ वर्ष बस्छ अनि बस्यो भने हजुरलाई अब बताउन लागेको छु। तपाईँको नक्षत्र कृपया मेरो खिम कुमार युट्युब च्यानललाई तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, खिम कुमार युट्युब च्यानल हो। र तपाईँले मसँग सोध्न सक्नुहुन्छ, हजुरलाई म फोन नम्बर पनि बताउने छु र हजुरलाई म ग्रहको बारेमा बताउँछु। सबभन्दा राम्रो ग्रह कुन हो, हिलाग्दो ग्रह को हो भनी हजुरको बारेमा म बताउन चाहिरहेको छु। अब चन्द्रमा सूर्य ग्रह पनि तपाईँको सूर्य ग्रह जन्म सूर्य ग्रहको जन्मेको मनुष्यलाई मनमा ताप हुने, मनमा ताप र चाहिँ धेरै ताप गराउँछन् सूर्य ग्रहले। चन्द्रमहाग्रह नाम्रै हुन्, चन्द्रमहाग्रहले रहन्छन्, मङ्गलग्रह नाम्रै हुन्। तपाईँको राहु ग्रहले धेरै धन कति पार्ने, चोटपटक लाग्ने, दुश्मनी पार्ने, लडाइँ झगडा पार्ने, खुन्दे हुने गर्छन्। बृहस्पति ग्रह आए भने हजुरहरूलाई राम्रो गराउने, धन कमाउने, राम्रो हुने, बिहाको लगन आउने, आँटेको पुर्याउने, घर बनाउने, देश विदेशमा चाहिँ राम्रो सफलत मिल्नेछ। अनि शनि ग्रह आयो भने तपाईँलाई अलिकति शनि ग्रहले पनि राम्रो भावमा बस्यो भने शनि ग्रहले हजुरलाई राम्रो गराउँछन्। शनि ग्रहले पनि अलिकति कष्ट पार्ने, आँटेको पुरा नहुने, घरमा चाहिँ परेशानी पार्ने, लडाइँ झगडा पार्ने पार्छन्। र तपाईँहरूलाई शनि ग्रहलाई राम्रोसँग तपाईँले पूजा गर्नुभयो भने शनि ग्रहलाई तपाईँले शनिबारको दिनमा पिपालको बुट्टामा जल चढाउन सक्नुहुन्छ। बिहान सूर्य आउनुभन्दा पहिले तपाईँले जल चढाउन सक्नुहुन्छ। त्यहाँदेखि अरू कालो त्यो शनिदेवको मन्दिरमा गएर कालो तिल, कालोमा कालो मासको दाल चढाउन सक्नुहुन्छ, तोरीको तेल चढाउन सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँलाई शनि ग्रहले अनि मालामाल गराउने छन् अनि बुध गराउने छन्। बुध ग्रहले तपाईँलाई पनि राम्रो कारोबार, राम्रो आँटीको इच्छा पुऱ्याउने छ। केतु ग्रहले पनि अलिकति चोटपटक लाने, धन खति हुने, आँटेको इच्छा पुरा हुने गराउँदैन। शुक्र ग्रहले पनि अलिकति आँटेको इच्छा हुने पुरा हुन्न, बुध ग्रहमा अलि सम्पत्तिमा अलिक हानिकार पार्छ। र तपाईँलाई दुईवटा ग्रहले के गर्छ, तपाईँलाई जस्तो हेर्नु हो, त्रिभाग्य र त्रिभाग्यको र अग्नि दशाको चक्रमा लाई तपाईँलाई राहु र चाहिँ तपाईँलाई राहु र सङ्कटा गडा जुट्यो भने ठुलो नाक्सनि पार्नेछ तपाईँहरूलाई। यो सोध्नु होला, ठुलै आँटेको इच्छा पुरा हुन्न, तपाईँलाई शत्रु लाग्ने छ, धन खति पार्ने छ। राहु र सङ्कटा तपाईँलाई राहु र भर्माणी, राहु र भर्माणी आऊ, यो राहु र भर्माणीले पनि बहुत तपाईँलाई चाहिँ जिउलाई खतरा पार्नेछ, रोगको अभिशान गर्नपर्ने, चोटपटक लाग्ने, रोग बनाउने, शत्रु लाग्ने, आफ्नो मान्छे पनि बिरानो बनाउने पार्छ। शनि र पनि भर्माणी आयो भने पनि त्यस्तै हुन्छ। उल्का र उल्का दशा र शनि दशा लाग्यो भने उल्का दशाले चाहिँ मन घुमाउने, यो गरौँ कि ऊ गरौँ कि, बिजनेस गरौँ कि, नोकरी गरौँ कि, विदेश जाउँ कि, यो गरौँ कि ऊ गरौँ, उल्टो चाहिँ धन खति हुने, मन एक जग्गा नटेक्ने पार्छ। अनि दर्शकबिनहरू र सङ्कट
ग्रहहरू पिङ्गल ग्रह पिङ्गल ग्रह चाहिँ तब मङ्गल ग्रह आयो भने क्षति धेरै क्षति हुन्छ, जिउले खतरा हुन्छ, जिउ जान पनि सक्छ अनि धेरै क्षति हुनमा सक्छ भन्ने यो हजुरको माझमा म बताइरहेको छु। र अब तपाईँहरूलाई कुन मङ्गल ग्रहहरू पिङ्गल ग्रहहरू धनिष्ठा ग्रहहरू भर्मणी ग्रहहरू भर्तिका ग्रहहरू उल्का ग्रहहरू सिद्धि ग्रहहरू अब तपाईँहरूले चाहिँ सुनिदिनुहोला। तपाईँको ग्रहको कुन ग्रहले के गर्छ कुन ग्रहले के गर्छ भन्ने म तपाईँलाई अनु तपाईँले बताउन चाहिरहेको छु। बृहस्पति ग्रह भएका मान्छेले बिहिबारको दिन केरा खानु हुँदैन, बृहस् बिहान चाहिँ दाल चढाउने केराको बुट्टामा बृहस्पति देवतालाई पूजा गर्ने गर्नु भने तपाईँलाई एकदम मालामाल हुने जाने छ भन्न चाहिरहेको छु। र मङ्गल ग्रह भएको मान्छेले मङ्गलबारको दिनमा हनुमान चालिसा पढ्ने अरू चाहिँ रातो टिका लाउने मङ्गलको बारको दिनमा दान गर्नुहोस् र चाहिँ तपाईँलाई आँटेको इच्छा पुर्याउने छ। सूर्य ग्रह भएको व्यक्तिले चाहिँ तपाईँहरूले सूर्य देवतालाई पानी चढाउन सक्नु छ, ओम सोम सूर्य सरी ओनामा भन्न सक्नु छ। र चाहिँ राहु ग्रह भएका व्यक्तिले ओम राम राभे नामा भन्न सक्नु छ। बृहस्पति ग्रहका भएकाले जाप गर्न ओम ब्रिम बृहस्पति नमः भन्न सक्नु छ। राहु ग्रह भएकाले ओम राम राभे नामा, शनि ग्रहका भएकाले ओम सोम शनि सरे नामा भन्न सक्नु छ। केतु ग्रह भएकाले ओम केम केतु भे नामा भन्न जाप गर्न सक्नु छ र तपाईँलाई थोरा आउने छ र तपाईँहरूलाई यो आँटेको इच्छा पुरा हुनेछ भन्दै म दर्शक हजुरलाई म यो ग्रहको बारेमा यति बताएँ। यदि तपाईँहरूले बुझ्न सक्नु भएन भने म मसँग प्रति अनि हजुरले प्रत्यक्ष मिलेर मसँग सोध्न सक्नुहुन्छ यो ग्रहको कुन ग्रहले के उपाय गर्नुपर्छ कुन ग्रहको चाहिँ उपाय गरेर के हुन्छ भनी मसँग तपाईँले सोध्न सक्नुहुन्छ मसँग उपाय गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। अब अर्को भिडियोको स्त्री पुरुषको अर्को भिडियोमा बताउने छु। म फोन मसँग फोन नम्बर म तपाईँलाई बताउने छु, म फोन नम्बर सम्पर्क गर्नु सक्नुहुनेछ र मसित मिल्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। जय राधे राधे, जय श्री राम।